नेशनल आइडेन्टिटी कार्ड वा राष्ट्रिय परिचय पत्र नेपालमा कसरी बनाउन सकिन्छ त अब रिसेंटली नेपालमा चाहिँ यसलाई अलमोस्ट कम्पल्सरी गर्ने सबैले बनाउनु पर्ने भन्ने एउटा सिस्टम वा रुल चाहिँ ल्याउन आटेको छ भने अब मैले यो भन्दा अगाडि पासपोर्टको भिडियो बनाएको थिएँ ई पासपोर्ट कसरी नेपालमा अप्लाई गर्न सकिन्छ त्यो चाहिँ म माथि लिंकमा हालिदिन्छु आई बटनमा तपाईले त्यसमा गरेर हेर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ नेशनल आइडेन्टिटी कार्ड चाहिँ अहिले कम्पल्सरी गरिएको छ सो तपाईले ई पासपोर्ट बनाउनु भन्दा अगाडि नेशनल आइडेन्टिटी कार्ड चाहिँ बनाउनु पर्ने हुन्छ त्यसको स्टेप बाइ स्टेप प्रोसेसहरु चाहिँ म तपाईलाई अहिले देखाउने वाला छु तपाईले ल्यापटपबाट गर्नु भए पनि हुन्छ वा तपाईले चाहिँ आफ्नो मोबाइल फोनबाट गर्नु भए पनि हुन्छ नेशनल आइडेन्टिटी कार्ड अर्थात राष्ट्रिय परिचय पत्र यो चाहिँ अहिलेको हाम्रो सिटिजनशिप अर्थात नागरिकता भन्दा पनि अझै सेक्योर र अझै राम्रो देखिन्छ हाम्रो कार्डमा चिप जडान गरेर दिएको हुन्छ जुन चिपमा चाहिँ हाम्रो बायोमेट्रिक र अन्य सबै डिटेल 10 वटा औंलाको फिंगरप्रिन्ट आँखाको स्क्यान र डिजिटल फोटो चाहिँ त्यसमा हालिएको हुन्छ विदेशमा यसको भ्यालु धेरै हुनेछ भने हाम्रो नेपालमा पनि कुनै पनि अफिसियल काम जान्दाखेरि चाहिँ तपाईले यो नेशनल आइडेन्टिटी कार्ड चाहिँ कम्पल्सरी लिएकै हुनुपर्छ यसले गर्दाखेरि अफिसियल काममा तपाईलाई सजिलै आइडेन्टिफाई गर्न सकिन्छ र तपाईको काम चाहिँ अझै सजिलो हुनेछ अब यो फर्म कसरी भर्न सकिन्छ भन्ने प्रोसेसतिर चाहिँ म देखाउँदैछु सो तपाईले मैले गरेको प्रोसेसहरु फलो गर्नुभयो भने चाहिँ नेशनल आइडेन्टिटी कार्ड लिनको लागि अपॉइंटमेन्ट चाहिँ बुक गर्न सक्नुहुन्छ यस्तै ट्युटोरियल र अरु डिफरेंट रिभ्यूहरु चाहिँ म यो च्यानलमा लिएर आउनु वाला छु सो तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रेड आइकन प्रेस गर्दिनुस् यो भिडियोलाई लाइक अनि साइनमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला अब हामी सिधै हाम्रो भिडियोतिर लाग्छौं तपाईले अहिले ठूलो स्क्रिनमा चाहिँ ल्यापटपको स्क्रिन देखिराख्नु भएको छ भने तलपट्टी चाहिँ मलाई देखिराख्नु भएको छ सो अब मलाई पनि हेर्दै र यो प्रोसेस पनि हेर्दै चाहिँ हामी सँगै फलो गर्नेवाला छौं तपाईले फर्स्टमा गुगलमा गएर नेशनल आइडेन्टिटी कार्ड भनेर सर्च गर्नुस् र त्यसपछि तपाईले यहाँ फर्स्टमै एउटा यो वेबसाइट दिएको छ है डिपार्टमेन्ट अफ नेशनल आईडी एन्ड सिभिल रजिस्ट्रेसन यसमा थिस्नुस् है र त्यसपछि राष्ट्रिय परिचय पत्रको वेबसाइट खोल्छ तपाईले यहाँ यो ठाउँमा यता हेर्नुस् है यो ठाउँमा चाहिँ राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन भनेर दिएको छ यसमा क्लिक गर्नुस् र त्यसपछि लगइन फर इन्डिभिजुअल यो लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुस् र अब तपाईले यसमा आफ्नो मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ र मोबाइल नम्बर राख्नेबित्तिकै तपाईको मोबाइलमा चाहिँ एउटा यसले ओटीपी कोड पठाउँछ वन टाइम पासवर्ड सो मेरो मोबाइलमा चाहिँ अहिले कोड आएको छ त्यही कोड चाहिँ म अहिले यहाँ मागेको ठाउँमा हाल्दै छु यो ओटीपी राख्नेबित्तिकै एउटा नयाँ स्क्रिन चाहिँ यसमा देख्न सक्नुहुन्छ यो मोबाइल नम्बर चाहिँ किन राख्नु पर्छ भन्दाखेरि चाहिँ यसमा कुनै स्क्याम नहोस् फ्रॉड नहोस् कुनै थर्ड पार्टी वा रोबोट्सहरूले चाहिँ यसलाई एक्सेस गरेर कुनै पनि नराम्रो कुराहरू चाहिँ नगरोस् भन्ने आधारले चाहिँ अब तपाई आफू जेनुइन पर्सन हो भन्ने हिसाबमा चाहिँ तपाईको मोबाइल नम्बर यसले मागेको हुन्छ यो मेन पेज खोलिसकेपछि तपाईले आफ्नो यसमा एप्लिकेशन डाटा हाल्नु पर्ने हुन्छ जसमा आफ्नो नेपालीमा पहिलो नेम अनि इंग्लिशमा फर्स्ट नेम है त्यसपछि बीचको नेम मिडल नेम छ भने मिडल नेम हैन थर्ड अनि आफ्नो सबै डिटेलहरु चाहिँ यसमा भर्नु पर्ने हुन्छ अब यसमा चाहिँ तपाईले नेपालीमा प्लस इंग्लिशमै टाइप गर्नुपर्ने हुन्छ यसमा नेपाली हो भने अब फर्स्टमा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ यस्तो खाले फिल्ड जुनमा तपाईले यस्तो रातो रातो चिन्हहरु दिएको हुन्छ नि यो यस्तो फिल्डमा चाहिँ तपाईले कम्पल्सरी सबै आफ्नो डाटाहरु चाहिँ राख्नु पर्ने हुन्छ जस्तै तपाईको अब मिडल नेम छैन भने यसमा कम्पल्सरी देखाएको छैन सो तपाईले यसमा नराख्दा पनि हुन्छ अनि अब यसमा जस्तै तपाईले रातो चिन्ह देखाएको छ यो सबै तपाईले भर्नुपर्ने हुन्छ भने र यो साइडमा चाहिँ नेपाली टाइपिंग गर्नुपर्ने हुन्छ भने यो साइडमा चाहिँ इंग्लिश टाइपिंग गर्नुपर्ने हुन्छ तपाई यदि ल्यापटपबाट गरिराख्नु भएको छ भने चाहिँ नेपाली टाइपको लागि यहाँ गएर यो नेपाली सेलेक्ट गरेर अनि यहाँ मजाले टाइप गर्न सक्नुहुन्छ र तपाईले नेपाली टाइपिंग आउँदैन भने पनि यसले चाहिँ के हदसम्म तपाईलाई यसरी नेपाली टाइपमा पनि हेल्प गर्छ मैले इंग्लिशमा लेख्दै छु तर नेपालीमा यसले कन्भर्ट गरिसकेको छ र मैले नर्मल नामहरु लेख्दा चाहिँ यसले कन्भर्ट गरेको छ भने अरु नामहरु लेख्दा चाहिँ यसले कन्भर्ट गर्न अलिकति गाह्रो मान्छ तपाईले अपठ्यारो भयो भने चाहिँ तपाईले यस्तै अब आफ्नो किबोर्डलाई चेन्ज गरेर गर्न सक्नुहुन्छ भने मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ यो साइडमा तपाईले देखिराख्नु भएको होला नेपाली किबोर्ड यो नेपाली किबोर्ड वा हाम्रो किबोर्डहरु युज गरेर चाहिँ तपाईले सजिलै इंग्लिश टाइप गर्दाखेरि नेपालीमा कन्भर्ट हुने फिल्डहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ मैले चाहिँ यो नेपालीमा अहिले र्यान्डम हालेको छु यो खोज्दै गर्न चाहिँ अलिकति टाइम लाग्ने भएकोले अब यसमा कपी पेस्ट पनि गर्न नमिल्दो रहेछ नत्र चाहिँ तपाईले यस्तो कन्भर्टरहरुमा गएर चाहिँ कपी पेस्ट गरेर यसमा राख्न सक्नुहुन्थ्यो भने अब कपी पेस्ट चाहिँ गर्न नमिल्दो रहेछ सो तपाईले आफै टाइप गर्नुपर्ने हुन्छ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ अब आफ्नो बर्थ प्लेसहरु राख्नुस् हैन मैले अब र्यान्डम मेरो बर्थ प्लेस जस्तै काठमाडौँ भनेर राख्दिए है अनि त्यसपछि आफ्नो शैक्षिक के छ त्यो राख्यो हैन जात अब के हो राख्ने धर्म के हो व्यवसाय
एउटा फर्स्टको एप्लिकेसन डिटेल चाहिँ मैले फुलफिल गरेँ त्यसपछि अब मेरो सेकेन्ड यो कन्ट्याक्ट डिटेल्समा चाहिँ म जाँदैछु कन्ट्याक्ट डिटेल्समा आफ्नो नम्बरहरूदेखि लिएर होइन यसमा सबै कुरा तपाईँले राख्नुपर्ने हुन्छ तपाईँको स्थायी र हाल अब एड्रेस चाहिँ यसमा राख्नुपर्ने हुन्छ एउटा पर्मानेन्ट एउटा टेम्पोररी अब यसमा चाहिँ मैले यही कपी गर्दै यहाँ तपाईँले कपी गर्नुभयो भने अब यो पर्मानेन्ट जे हो तपाईँको अहिले टेम्पोररी पनि त्यही हो भने चाहिँ यो गर्दा हुन्छ हामीले एप्लिकेसन डाटा पनि सिध्यायौँ कन्ट्याक्ट डिटेल्स पनि सिध्यायौँ अब त्यसपछि फ्यामिली डिटेल्स फ्यामिली डिटेल्समा आफ्नो तपाईँको फादर्स नेम अनि फादरको पर्मानेन्ट एड्रेस अनि आमाको डिटेल आमाको पर्मानेन्ट एड्रेस ग्रान्ड फादर हजुरबा हजुरबाको तपाईँको वाइफहरू कोही छ भने एड्रेसहरू गार्जियनको होइन सबैको चाहिँ यसमा तपाईँले भर्नुपर्ने हुन्छ अब सो मैले नि यसमा फटाफट मैले फास्ट गरेर भरिदिइहालेँ हामीले एप्लिकेसन डाटा कन्ट्याक्ट डिटेल्स फ्यामिली डिटेल्स भरिसकेपछि चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ यो चाहिँ किन भन्दाखेरि तपाईँले यो भरेको सबै फर्मलाई चाहिँ प्रिन्ट गरेर सिडिओ वा तपाईँले म्युनिसिपालिटी कता तपाईँको नजिकै कता दिइरहेको छ त्यो ठाउँमा चाहिँ त्यो फर्म लिएर जानुपर्ने हुन्छ त्यो जानको लागि चाहिँ तपाईँले आफ्नो अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ म यो समयमा त्यो कार्यालयमा हाजिर हुन्छु भनेर चाहिँ तपाईँले यसमा एउटा सिफारिस लिनुपर्ने हुन्छ र अपोइन्टमेन्ट लिनको लागि चाहिँ मैले यसमा बागमती चुज गरेँ त्यसपछि जिल्ला चाहिँ काठमाडौँ र मैले मेरो नागरिकता चाहिँ काठमाडौँमै लिएको हो भने चाहिँ मैले काठमाडौँमै सिलेक्ट गरेँ र त्यसपछि चाहिँ अब आफ्नो नजिकै तपाईँको जिल्ला प्रशासन कार्यालय छ भने चाहिँ तपाईँले यो चुज गर्न सक्नुहुन्छ र छैन भने चाहिँ अब अरू आफ्नो कुनै छ म्युनिसिपालिटीतिर चुज गर्न सक्नुहुन्छ र जिल्ला प्रशासन कार्यालयमा यो क्लिक गरेपछि चाहिँ यहाँ तपाईँलाई एउटा मिति देखाउनु पर्ने थियो अहिले चाहिँ यसमा देखाइरहेको छैन सायद यो अहिले प्याक भएर होला वा केही कुराले स्थगित भएर पनि यो नआएको हुनसक्छ सो अहिले चाहिँ हामी मिति नराखिकन सिम्पली यसलाई नेक्स्ट गर्छौँ यदि तपाईँकोमा मिति आइरहेको छ भने चाहिँ तपाईँले आफ्नो मिति सेलेक्ट गरेर अनि आफ्नो यो कोटेसनहरू चाहिँ सेलेक्ट गर आफ्नो ठाउँको कोडहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि मैले यतिकै सिम्पली नेक्स्ट गरिदिएँ अब आफ्नो सबै डिटेलहरू एकचोटि राम्रोसँग एकचोटि फेरि फाइनल चेक गरिदिनुहोस् आफ्नो सबै इन्फर्मेसनहरू सबमिट गर्ने बित्तिकै चाहिँ तपाईँले त्यसपछि एउटा प्रिन्टको अप्सन आउँछ त्यो प्रिन्टलाई चाहिँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ त्यो सेभ गरेपछि तपाईँले अब त्यसलाई प्रिन्ट गरेर अनि जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ आफ्नो नेसनल आइडेन्टिटी कार्ड बनाउन सक्नुहुन्छ तपाईँले अनलाइनबाट प्रोसेसहरू फुलफिल गर्न सक्नु भएन मितिहरू लिन सक्नु भएन भने सबमिट गरेर आफ्नो डाटा चाहिँ प्रिन्ट गर्नुहोस् र त्यसपछि आफ्नो सम्बन्धित कार्यालयमा एकचोटि फोन गरेर हुन्छ वा एकचोटि त्यहीँ गएर हुन्छ एकचोटि आफ्नो सबै जानकारीहरू आफ्नो सबै डिटेलहरू बुझेर चाहिँ नेसनल आइडेन्टिटी कार्डलाई चाहिँ प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ तपाईँहरू धेरैजनाले मलाई यो भिडियो पनि बनाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ मैले यो भिडियो बनाएको हो भने म यस्तै फेरि अरू ब्याक टु ब्याक रिभ्यूहरू पनि लिएर आउनुवाला छु र यस्तै ट्युटोरियलहरू पनि लिएर आउनुवाला छु सो तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टिको त्यो रातो रेड आइकन प्रेस गरिदिनुहोस् यो भिडियोलाई लाइक अनि साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला यो भिडियोमा यति नै फेरि अर्को भिडियोमा भेटौँला अन्टिल नेक्स्ट टाइम स्टे ट्युन्ड